नन्दनी बहिनीले बोलेको ओडा गयो सिडियो सिडियो गयो ओडा यो के घुमाउरो हो कि चक्र रहेछ कि चक्र आई डोन्ट त्यही भन्नु भएको देख्छ र मलाई एउटा आज जनप्रतिनिधि हुँदै गर्दा एउटा महिला पनि हुँदै गर्दा आज हाम्रो यो नेपालमा अनागरिक भएर बस्नु भनेको धिक्कार हो जस्तो लाग्यो म आजै कलाकार कलाकारहरूलाई मार्का पर्दाखेरि हामी कहाँ नआइकन समस्या युट्युबमा पुग्छ क्या सबभन्दा समस्या चाहिँ त्यो कमसेकम हामी कहाँ आइदियो भने हामी काहीँ न काहीँबाट के व्यवस्था गर्छौँ जस्तो बहिनी पनि मसँग अस्ति यो इन्टरभ्यू लिनाउनु भएको थियो हाम्रो भारतीय बहिनी पनि समस्या हामी कहाँ आउँदै आउँदैन युट्युबमा पहिले छता सुल्ल हुन्छ क्या तिमी त आफ्नो दिदी बहिनी हो कि दिदी हो अब हजुर यहाँ आएको छ सुरक्षित छौ एकदम है अब छोरी राम्रो निको हुनु पऱ्यो यत्रो पढी लेख्या छोरी अब तिमी त राम्रो छौ अब तिम्रो खुट्टाको लागि पनि उपचार गर्ने अब पछि पछि हामीले कहीँबाट सक्छ भने फेरि हामी आउँला ल्याउँला अहिले चाहिँ 1,00,000 मात्रै ल्याएको छोरी है तिमीलाई हस्तान्तरण अध्यक्षज्यूले गर्नुहुन्छ बाबु है अब मान्छे कुरा काट्ने मान्छेहरूकोमा चाहिँ अलिकति मुहाँ बुझो लाउनु पऱ्यो कलाकार सङ्घ भन्दैमा विकास बोर्ड भन्दैमा कल्याण कोष भन्दैमा करोडौँ रुपियाँ हिनामिना गर्न त मिल्दैन हामीले अब किडनी नै फेर्न 5,00,000 दिएछ बुवा भाबी 5,00,000 दिनु मिल्थ्यो हजुर अब मिल्दैन अब तै पनि उहाँ पनि हिरो कलाकार मणि कलाकार दिपा पनि छ हाम्रो अध्यक्षज्यूहरू उहाँ सबै छ दोर्नसम्मको अध्यक्ष कलाकार सबै मिलेर यो के गर्ने त अब ल जे पर्ला पर्ला भनेर लिएर आएको छ छोरी धेरै होइन तर पनि एक एक थप्पा पानीले समुद्र बन्छ यस्तै गरेर सबैले ल्याउने ल्याएर चाहिँ अब बहिनीले भने उसको एउटा खाता खोलिदिएपछि होइन छोरी तिमीलाई धेरै हातमा पैसा बोकेर हिँड्दा भन्दै थियो उसले पैसा तिमी नल्याऊ हाम्रो पैसा चाहिँ अस्पतालमा पार्दौ होइन उहाँको लागि 3 वर्ष 2-3 वर्ष राख्नुपर्छ अरे मम्मीलाई अति 1,00,000 त के छोप लाग्नु होइन तैपनि हाम्रो पैसा चाहिँ यो मम्मी अब बहिनीलाई त यहाँ उहाँले राखेको छ हजुर होइन अब तिम्रो भनेको अब पछि फेरि यो खुट्टाको लागि विचार गर्नु पाएको यो पैसा चाहिँ मम्मीको लागि अध्यक्षले हस्तान्तरण गर्नु अब बोल्न नहुने चित्त दुख्छ छोरी मैले पुकाएको होइन छोरी त्यो किने त्यो किने भनेर पुकाएको होइन छोरी एउटा कष्ट जनताहरू हाम्रो दर्शकहरूलाई केही गरेन भन्दा मेन गर्ने भनेको मर्दा होइन त छोरी हजुर अनि पर्दा गर्ने अब पर्दा उसले गर्यो त्यो पनि रङ्गमञ्चको नायिका कलाकारै बहिनी हामीलाई त गौरव छ मैले सबै नबुझिकन आउँदिनँ क्या मलाई नि 10 टाइममा बोलाउँछ म जान्न नि जहाँ पाएको थिएँ अब यहाँ चाहिँ छोरीको मलाई सबै भित्री बाहिरी र उसले पाएको हन्डर उसको दुःख उसलाई कतिले मान्छे कस्तो गरेका थियो सबै मलाई थाहा भएर म त्यहाँ समर्पित छु यो ठाउँमा चाहिँ अब यो चाहिँ ब्याङ्कमा राख्नु भएको ब्याङ्कबाट जो जो चेक काट्दै गर्ने ल अब तिमीले साइन गर्नुपर्छ होइन नि अब के गर्नु छोरी यस्तो छ अनि अब आफू मात्रै नबिगारे आउँथ्यो अहिले मलाई पनि यहाँ यस्तो अवस्था छ यही हो त दिपा ल नानी साइन गराउँछु कोही खर्च भयो यही हो कि क्या भुक्तानी हेर त अनि त्यो 1,20,000 ड्याडीले कि ब्याङ्कमै राख्थ्यो कि के गरेछ छोरी त्यो त उसको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा छ अहिले 4 वर्ष भइसक्यो अब ल अब चाहिँ मैले चाहिँ हाम्रो अहिले अहिले अब निवर्तमान अध्यक्ष र हालको अध्यक्षज्यूलाई ह्यान्ड ओभर गराएँ नागरिकताको लागि एउटा ठिटीहरू लिएर जाँदा कता कता दोहोर्याउनु पर्छ है त्यो म भन्दैछु यहाँहरूलाई चाहिँ मैले जिम्मेवारी दिएँ नन्दनी राणा पहिलो कुरा हामी पहिला बाबु उहाँलाई सोधेँ मैले मलाई
पहिलो कुरा नमस्कार सबैलाई. पहिलो कुरा हामी यो एउटा पवित्र स्थलमा आइपुगेका छौँ सबैजना. चलचित्र कलाकार सङ्घ र चलचित्र विकास बोर्ड र चलचित्र कल्याणकारी कोषका सबै हामी पदाधिकारी सदस्यहरू पनि छौँ र धेरै अगाडिदेखि नै हामीलाई धेरै यो युट्युबहरूमा बिएस राणाज्यूको बारेमा धेरै कुराहरू हामीले सुन्नमा आएको हो र हामीलाई दुःख लाग्यो कि उहाँको परिवार चलचित्र कलाकार सङ्घ आफ्नो परिवारका यस्ता दुःख मर्ममा सधैँ अगाडि तत्परै छ सहयोग गर्नको लागि, चाहे त्यो विदेशमा होस् चाहे देशमा हुनुहुन्छ. र त्यही अवसरमा त्यो यस्तो न्युज आयो भनेपछि मैले आदरणीय सबैका अभिभावक आदरणीय वसुन्धरा भूषाल दिदीसँग सल्लाह गऱ्यौँ र हाम्रो विकास बोर्डका अध्यक्ष उहाँ आफ स्वयमै एउटा राम्रो कलाकार भएको हुनाले हामीले सल्लाह गरेपछि हामीले तत्कालीन एउटा बैठक बसेर हामीले हाललाई अघि भयो अघि दिजुले भनिसक्यो कि हामीले अहिले जीवित रहेको कलाकारलाई मात्र दिन सक्छौँ जो एकदमै अत्याधिक अप्ठ्यारोमा छन्. जब उहाँ हुनुहुन्न भनेपछि हामीले परिवारलाई हेर्नु पऱ्यो नि त भन्ने हिसाबले हामीलाई थाहा थिएन युट्युबमा हेरेर मात्रै. र हिजो पनि हाम्रो वर्तमान अध्यक्ष मोहन निरौलाज्यूले भन्नुभयो यो कुरा कि म पनि फेरि तपाईँहरूको मिडियम के भन्छु भने हामीलाई थाहा नभएर मात्रै हामीले हाम्रो परिवारलाई चाहिँ हामीले नहेरेको जस्तो अवस्था हो. तर चलचित्र कलाकार सङ्घ सदैव आफ्नो परिवारप्रति एउटा जिम्मेवार बोध गर्छ र आफ्नो दायित्व र कर्तव्य ठान्छ होइन. र बहिनीलाई मैले फोन गरेँ तुरुन्तै पवित्र के अरे पवित्र लगायत हाम्रो बहिनीलाई स्नेहलाई मैले फोन गरेँ त्यही बेलामा र हाम्रो सबिन श्रेष्ठ हाम्रो अहिले महासचिव उहाँ आफै पनि यहाँ पहल गर्दै हुनुहुन्थ्यो. हामी चुनावमै अहिले केन्द्रित थियौँ मोहन निरौला दाई र हामी पनि र अब वसुन्धरा दिदी हामी एउटा मिटिङ गरेर दिपाश्री नारायण प्रधान पनि यहीँ हुनुहुन्छ कल्याणकारी कोषको हामी सबै यहाँ छौँ. र हामीले के भने मात्र अहिले एक लाख त्यो पनि वास्तवमा नीति नियमले नदिएला होला व्यवहारको र सामाजिक हिसाबले हामी यहाँ आएर अहिले दिएको छौँ. तर अब मैले भन्न खोजेँ एउटै कुरा युट्युबमा एउटा के आयो भन्दाखेरि यो एउटा राज्यले बिएस राणा जस्तो एउटा दिग्गज कलाकार एउटा अग्रज कलाकार जो हामी आमाज हुनुहुन्न तर उहाँको परिवार चाहिँ अल्पत्र परेको हामी हेर्न कसैले पनि सकेनौँ र उहाँको पैसा आउने क्रममा छ. मैले तपाईँहरूलाई यो अहिले बोल्न खोजेँ एउटै कुरा म भन्दैछु अहिले म परिचय पनि गराउँछु कि एउटै कुरा के आयो भन्दाखेरि नागरिकता नपाएको अवस्था परिवारले नागरिकता विहीन भनेपछि हामी अत्यन्त हामी हामीलाई मर्माहत बनायो र त्यसकारण हाम्रो आदरणीय मन्जु राणा माननीयज्यू यहीँ हुनुहुन्छ उहाँले वर्तमान अध्यक्ष को भनेर मोहन निरौला दाईलाई खोजेर उहाँले चाहिँ एकदमै चासो दिनुभयो ए भगवान् म हाम्रो देशमा एउटा अग्रज कलाकारहरूको परिवारले नागरिकता नपाएको भनेपछि दुःख लाग्यो उहाँलाई र उहाँले अहिले भर्खर हामीलाई बोलाउनु भयो चलचित्र कलाकार सङ्घको को हुनुहुन्छ एकचोटि आउनुहोस् भनेर. म आभार प्रकट गर्दछु मन्जु खान माननीयज्यूलाई कि एउटा अरू पनि त माननीय थियो होला नि तर आज कलाकारको नागरिकता नपाउँदाखेरि उहाँ दुःखी हुनुहुन्छ. त्यसकारण म सलाम गर्छु यस्तो माननीय सबै माननीय यस्तै हृदयभरको एउटा ठुलो मनकारी हुनुपर्छ भन्ने म चाहना राख्छु. त्यसकारण मैले के भन्न खोजेँ हजुरहरूलाई भने चलचित्र कलाकार सङ्घ एउटा यस्तो संस्था हो अभिभावक संस्था हो आफ्नो परिवारलाई यसरी हेरेर नदेखा जस्तो गर्न सक्दैन. तर पहिल्यै युट्युबमा आउनुभन्दा पहिला जो पनि कलाकारहरू अप्ठ्यारोमा पर्नुहुन्छ जो पनि परिवार यदि कलाकारको परिवारहरू हुनुहुन्छ भने पहिला चलचित्र कलाकार सङ्घमा आइदिनु हुन हामीलाई एउटा हिसाबसँग उहाँले भन्नुभएको छ. हामी तुरुन्तै यहाँ अहिलेसम्म कोही आएको छैन होइन मान्छ म अहिले उहाँले नै दुई शब्द बोल्नुहुन्छ र हामीले कुनै पनि हालतमा एउटा साधारण नागरिक जो जस नेपाली नागरिकको त हामीलाई अप्ठ्यारोमा पार्दैन भने एउटा राम्रो कलाकारको परिवारले नागरिकता नपाएको अवस्था हामी दुःखी छौँ भन्नुभयो एउटा साहबले पनि. र अर्को कुरा के भनेदेखि हामीलाई आवाज उहाँले अहिले जति विचार बहिनीले कति काम गरिरहनु भएको छ आफ्नो पकेटबाट नै पैसा खर्च गरिरहनु भएको होला तर यो बिएस राणाको परिवारको लागि एउटा अभिभावक त ग्रहण गर्ने कलाकार सङ्घ छ र माया गर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी मन जुन छ उहाँहरूले चाहिँ हृदयदेखि नै केही सहयोग गर्न चाहने चाहना राखिरहनु भएको हुनाले म हजुरहरूलाई मेरो बहिनीलाई मान्यज्यूलाई र हाम्रो आदरणीय दिदी र वसुन्धरा दिदी र हाम्रो विकास बोर्डको अध्यक्ष भवन केपीज्यू लगायत वर्तमान अध्यक्ष मोहन निरौलाज्यू हाम्रो नारायण प्रधान दिपाश्री निरौला लगायत हाम्रो कार्य समितिका सबै कविता बहिनी छ त्यसपछि पवित्र आचार्य म के भन्न खोजेँ रामेश्वर बुर्लाकोटी हाम्रो सचिव हुनुहुन्छ मैले के भन्न खोजेँ भने मेरो अनुरोध मान्यज्यूलाई हजुरलाई र हामी सबैलाई
चलचित्र कमसेकम मान्छेले पैसा यहाँ पठाउन खोजिराछ तर के भन्छ भने व्यक्तिगत रूपमा कसलाई पठाउने भन्ने कुराहरू आएको छ आवाज व्यक्तिगत रूपमा आज हजुरलाई जति एउटा माया र प्रेमले जुन एउटा पैसा आछ संस्थागत रूपमा हामीले योभन्दा अगाडि पनि धेरै भाइ बहिनीहरूलाई हाम्रो कलाकारहरूलाई हामीले माया गरेको अवस्था छ त्यस कारण संस्थागत रूपमा चाहे त्यो विकास बोर्डमा त्यो सरकारी भएको हुनाले विकास बोर्ड अलि नहुन सक्ला एकाउन्टमा यो बहिनीको नाममा तपाईँको नाममा र कलाकार सङ्घको नाममा संस्थागत रूपमा एउटा एकाउन्ट खोलौँ सबैजना मिल्यो भने मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहना गरेको उहाँका दुःख दर्द सबै जान्छ कति पैसा आउँछ त्यस कारण मैले के सोचेको भने मेरो बहिनी पनि हुनुपर्छ स्नेह काखमा यहाँ जुन बहिनी छ ऊ पनि एउटा प्रतिनिधि हुनुपर्छ र उहाँको परिवार पनि हुनुपर्छ र चलचित्र कलाकार सङ्घको पनि प्रतिनिधि भएर संस्थागत रूपमा हामीले एउटा खाता खोल्यौँ भने अथाह पैसा आउँछ उहाँलाई माया गर्ने देश विदेशमा हुने कति छन् कति छन् त्यस कारण म सबैलाई अनुरोध गर्छु र नागरिकताको लागि माननीयज्यूलाई म फेरि अनुरोध गर्दछु कि उहाँले जसरी इन्ट्रेस्ट देखाएर आज हामीलाई बोलाउनु भयो सिडियो कार्यालयमा बनाएर उहाँले एकदमै राम्रो सहजपूर्ण वातावरणमा सिडियो साहबसँग कुरा गराउनु भयो र उहाँले नागरिकताको लागि उहाँले पहल गरिदिनुहुन्छ र हामी सबैले एउटा मेरो र हाम्रो कलाकार सङ्घको धारणा मात्रै के भन्दा हामीलाई अथाह पैसा आउँछ हामीलाई सहयोग गर्ने बिएस राणाजीको परिवारलाई गर्ने धेरै छन् मात्र एउटा एकाउन्ट चाहिँ हाम्रो संस्थागत रूपमा चलचित्र कलाकार सङ्घको मातहतमा र उहाँको पनि प्रतिनिधि बहिनीको पनि प्रतिनिधित्व गरेर तिनवटा उस मिलेर एउटा राम्रो एउटा एकाउन्ट खोल्नुहोस् सबैले सहयोग गर्नुहुनेछ र सबैलाई देश विदेशमा रहनुहुने सबै मनकारी हृदय भएका सबैलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद अब केही शब्द म मान्ने मन्जु खाँडज्यूबाट सुन्न चाहन्छु अब हाम्रो सबैभन्दा पहिला यो स्नेह काख होइन र हाम्रो स्नेह बहिनी पोखरेल बहिनी भनेर मैले जहाँ पनि भन्दा पोखरेल बहिनी पोखरेल थर्चे कन्ठै हुने भावनाले र यहाँ भनौँ न चौथो अङ्गका पत्रकारहरू र चलचित्रका साथीहरू र हाम्रो नन्दिनी बहिनी प्रतीक्षाजी सबैलाई म चाहिँ हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छौँ यहाँ हामी जम्मैजना आएछौँ चासो लिएर आएको छौँ इन्ट्रेस्ट लिएर आएको छौँ र सर्वप्रथम म पोखरेल बहिनीलाई एकदम नम बहिनी गाउँमा पनि घुन हुन्छ म पनि राजनीति गर्दै गर्दा राति 12 बजे पनि नखाएर हिँडे आउँछु तर पनि हामीलाई कहिले जुत्ताको माला पनि लगाइदिन्छन् कहिले के पनि भन्छ महिला हुँ महिलाहरूलाई काम गर्नलाई जुनसुकै क्षेत्रमा अप्ठ्यारो छ तपाईँ आफू चाहिँ बलियो भयो भने आई कन्ट्याक्ट गरेर जुदाएर तपाईँले काम गर्नुभएको छ आजको मिति म तपाईँहरू सबैको सामु भन्छु तपाईँ एभ्री टाइम 12 बजे राति 1 बजे राति मन्जु दिदी मलाई यस्तो अप्ठ्यारो पर्यो भन्नुहोस् म सहयोग गर्न तयार छु मैले तपाईँहरूसँग परिचय भएको थिएन र अर्को कुरा म सानो बहिनीहरूलाई भनौँ सबैजनालाई आग्रह गर्छु म चलचित्र कलाकार सङ्घको हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्णलाई म के भन्छु भने म यो यसपालि एक हप्तादेखि यहाँ पत्रकार साथीहरूलाई पनि थाहा छ बिहान गयो बेलुका आयो हुइप जारी के जारी यस्तो रस जस्तो म थिएँ बिहानैदेखि जाँदा बेलुका आउँदा थाक्दाखेरि मैले चाहिँ मेरो कोठाको रिमोट लिएर हेर्दै गर्दा मैले कुनै खोजेर पनि होइन हेर्दै गर्दा बिएस राणा यो भनेर आयो अलिक इन्ट्रेस्ट लिँदै गएँ हेर्दै गएँ अनि मैले धेरै हेरेर हिँड्छु बहिनी भनौँ न अगाडिको पनि हेरेर हिँड्छु पछाडिको मैले के मात्र हेरेँ भने यो नागरिकताको विषयमा नन्दिनी बहिनीले बोलेको ओडा गयो सिडियो सिडियो गयो ओडा यो के घुमाउरो हो कि चक्र रहेछ कि चक्र आई डोन्ट त्यही भन्नुभएको देख्दाखेरि मलाई एउटा आज जनप्रतिनिधि हुँदै गर्दा एउटा महिला पनि हुँदै गर्दा आज हाम्रो यो नेपालमा अनागरिक भएर बस्नु भनेको धिक्कार हो जस्तो लाग्यो म आजै हामी सबै टिम गएर आवाज दिउँ घसघचाउँ हामीले राज्यकोलाई चाहिँ यता ध्यान आकर्षण गराउँछु भन्दै म तपाईँहरूलाई फेरि पनि तपाईँको उसमा म अरू पनि यो बहिनीको मात्रै सहयोग होइन अरू बच्चाहरूको पनि के कति सहयोग गर्नपर्छ तपाईँलाई खाँचो भएको बेलामा मन्जु दिदी भन्नु म सधैँ तत्पर छु भन्दै तपाईँसँग फेरि भेट्ने बाटो हुँदै बिदा हुन्छु मान्यजीलाई एउटा दिन हजुर मर्जु नागरिकता छ हजुर भेटाइसक्यो हो होइन खालि त्यसमा चाहिँ उमेर मात्रै कपी मैले त्यही भएर कपी माग्नुभयो कि
अब नम्बर भनेपछि त निवर्तमान अध्यक्ष रहिरहँदा क्रियाशील भइरहने म रविन्द्र खड्का भन्दा वर्तमान अध्यक्षको केही कुराहरू म सुन्न र सुनाउन र मिडिया मार्फत चलचित्र कलाकार सङ्घ र हाम्रो दायित्व र कर्तव्य दुई शब्द भन्न अनुरोध गर्दछु म आदरणीय मोहन निरौला दाईलाई जम्मै यो विषयमा अर्को त हजुरले त सबैजनालाई नमस्कार यो स्नेह बहिनीले जुन यो एउटा कर्म गर्नुभएको छ यो प्रशंसा योग्य छ र तीमाथि हाम्रो कलाकारको परिवारलाई जुन किसिमको एक किसिमको पालन पोषण र एउटा काख दिनुभएको छ त्यसको लागि हामी कलाकार सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु कलाकार सङ्घ मात्रै नै मलाई लाग्छ नेपाली सम्पूर्ण मान्यज्यूले पनि अलिक धन्यवाद दिनुभयो उहाँ जनप्रतिनिधि हुनुहुन्छ होइन अब यस विषयमा चाहिँ हामी सिडियोकारले गएको थियौँ सिडियो साहबले के भन्नुभएको छ भने मलाई त्यसको केही कागजहरू ल्याइदिनुहोस् म अर्को प्रतिलिपि दिन्छु भन्नुभएको छ है त्यो कागज हामीलाई उपलब्ध गराइदिनुहोस् उपलब्ध गराइसकेपछि म तपाईँहरूलाई खबर गर्छु अनि सिडियो साहबले अहिले भन्नुहोस् त मलाई फोन नम्बर दिएर त्यहाँ के हुन्छ मलाई खबर गरिदिन्छु हो म तुरुन्त गएर त्यहाँ सहायक सिडियो पनि आउनुभएको थियो मान्यज्यूको अगाडि उहाँलाई अर्याइदिनु भएको छ त्यो तुरुन्त उपलब्ध हुन्छ बाँकी कति कति प्राविधिक रूपमा कति सहायक हुनसक्छ यो खाता खोल्ने कुरो त्यो आपसी डिस्कसन गरौँ त्यसले गर्दा त्यो खाता खोलियो भने स्नेह बहिनीलाई पनि अप्ठ्यारो नपर्ला पारदर्शिता देखिन्छ होइन त्यो त्यो चाहिँ तपाईँहरूले भन्नु पऱ्यो किनभने अहिलेसम्म लालन पालन पालन पोषण तपाईँहरूले गर्नुभएको छ है अनि कलाकार सङ्घ कलाकारहरूको समस्यामा जहिले पनि क्रियाशील छ तर समस्या चाहिँ कहाँनिर हो भने कलाकार कलाकारहरूलाई मार्का पर्दाखेरि हामी कहाँ नआइकन समस्या युट्युबमा पुग्छ क्या सबभन्दा समस्या चाहिँ त्यो हो कमसेकम हामी कहाँ आइदियो भने हामी काहीँ न काहीँबाट केही व्यवस्था गर्छौँ जस्तो बहिनी पनि मसँग अस्ति यो इन्टरभ्यू लिनु भएको थियो हाम्रो भारतीय बहिनी पनि समस्या हामी कहाँ आउँदै आउँदैन युट्युबमा पहिले छतासुल्ल हुन्छ क्या कमसेकम अनि मेरो एउटा अर्को कुरो के छ भने युट्युबका सञ्चार तपाईँहरूले त खोज्नु पऱ्यो नि त त्यसको लागि नै यस्तो हुन्छ अनि त्यत्रो समय टिकटकमा भाइरल हुँदाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ भिडियो दोस्रो भिडियो तेस्रो भिडियो बुझेँ नै तपाईँहरूको कुरो जायज छ मेरो एउटा कुरो छ होइन एउटा कुरो के छ भने होइन व्यक्तिको गोपनीयताको हक संविधानले प्रदान गरेको हो जमानामा कुनै व्यक्ति तडक भडकमा हुन्छ ठिक त्यो बहुत लोकप्रिय पनि हुन्छ उसले तडक भडक गरेको हुन्छ एउटा कालखण्ड बितेपछि उसको कमाइ पनि कम्ती हुनसक्छ शरीर पनि अशक्त हुनसक्छ हो अनि त्यसपछि त्यो मान्छेले एउटा दुःख भोग्छ त्यो दुःख भोगेको कुरो तपाईँहरूले पनि पछि फिल गर्न सक्नुहुन्छ तपाईँ यत्रो तडक भडकको साथ आइरहनु भएको छ हो भोलि तपाईँहरूलाई त्यो समस्या परेर त्यो भिडियोमा त्यो दुःख देखियो भने तपाईँहरूले के फिल गर्नुहुन्छ नर्मली फिल गर्छ त्यस कारण मेरो अनुरोध यो मैले कुनै तपाईँलाई विरोध आवास तयार गरेको होइन है तपाईँहरूले समस्या जम्मैलाई पर्छ अनि त्यसलाई एउटा शिष्ट रूपमा प्रस्तुत गरिदिउँ हो त्यसलाई हामीले गर्न सकेको कुरो ओइलाइदिनुभयो ठिक छ त्यो कुरो बुझ्नु भएन हामी त्यसलाई प्रयास गर्छौँ तर कतिपय थुप्रो कलाकार छन् सबै घरमा पुग्नै सक्दैनौँ हामी तर हामीलाई जानकारी दिउँ तपाईँहरूलाई पहिले आउनु बित्तिकै युट्युबमा ननिकालेर हामीलाई बोलाइदिनुहोस् न पहिले युट्युबमा प्रकाशित नगरिकन प्रसारण नगरी हामीलाई खबर गरेन अनि हामीले गरेनौँ भने अनि भन्नुहोस् है अब जस्तो तपाईँहरूले चाहिँ किन भ्युजको लागि गरिदिनुहुन्छ त्यो तपाईँको आफ्नो धर्मको कुरा हो बुझेँ होइन ल हस् हस् धन्यवाद परिवारहरूलाई जो मान्छे पीडित हुनुहुन्छ उहाँहरूलाई हजुर हजुरहरूलाई धन्यवाद हामी यहाँ आइपुग्नु पायौँ होइन अब यसो हाम्रो अध्यक्ष माइक माइक माइक